सलिना तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा। This program is brought to you by Dear Saptahik Lottery केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैया। Dear Saptahik Lottery भाग्य बदलिने बाटो। तृणमूल कांग्रेसले आरजीकर घटनाको सीबीआई अनुसन्धान चाँडो अन्त्य गर्न र यसमा संलग्न दोषीलाई कडाभन्दा कडा सजायको माग गर्दै तीव्र विरोध सुरु गरेको छ। कोलकातामा महिला डाक्टरको बलात्कार र हत्याको विरोधमा खरसाङ महकुमा अस्पतालको डाक्टरहरू, नर्सहरू र स्वास्थ्य कर्मीहरूले पनि साँझ मौनबत्ती र्याली निकालेका छन्। महिला डाक्टरको बलात्कार र हत्याको विरोधमा, साथै महिला डाक्टरले न्याय पाउनुपर्छ भन्ने मागमा खरसाङ महकुमा अस्पताल परिसरबाट निकालिएको मौनबत्ती र्याली वर्धमान रोड हुँदै मोटर स्ट्यान्ड पुगेर हिलकार्ड रोड भएर पुनः अस्पताल परिसरमा आएर समाप्त भएको छ। उक्त मौनबत्ती र्यालीमा खरसाङ महकुमा अस्पतालको डाक्टर, नर्सहरू, स्वास्थ्य कर्मीहरू, साथै खरसाङको सङ्घ संस्थाहरू र स्थानीय जनताहरूले सहभागिता जनाएका थिए। ड्याङ्गुर, रिङजिङ, छोर खोर्लिङ गुम्बा मगरजुङ निज गाउँमा 3 दिन व्यापी गुरु रिम्पोर्चे पूजा, छोई पूजा तथा आयुको वाङ वितरण आज सम्पन्न भयो। गुरु पद्मसम्भवको मूर्ति स्थापना समेत समावेश गरिएको यस अनुष्ठानको प्रमुख यस माधिधुरा गुम्बा सुके पोखरीका धर्मगुरु लोपेन दावा कर्माको विशेष उपस्थिति रहेको थियो। गुम्बा परिवारको सक्रियतामा तथा निज गाउँ समाजको विशेष सहयोगमा सम्पन्न कार्यक्रममा टाढा नजिकका हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको व्यापक उपस्थिति देखियो। सम्बोधनको क्रममा धर्मगुरु टुल्कु अभिषेक रिङजिङ छेवाङ दोर्जेलाई यसबारे थप बताएका छन्। डाक्टर राज प्रधानको नेतृत्वमा कैँजलेवासी अघि आए कोलकाता घटनाको पीडित डाक्टरको न्यायको मागमा। गरे दोषीलाई कठोर कारवाहीको माग। हालै कोलकाताको एक मेडिकल कलेजमा उत्पीडितको शिकार भएर ज्यान गुमाएकी डाक्टरको न्यायको मागमा विश्वव्यापी जनमानस अघि आएका छन् भने उक्त घटनाको दोषीलाई कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने मागसहित विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यसबीच हिज अबेर साँझ डाक्टर राज प्रधानको नेतृत्वमा कैजले बजारवासीले पीडिताको आत्माको शान्तिको लागि मौनबत्ती र्याली गर्नुको साथै घटनामा संलग्न दुष्टहरूलाई यथाशीघ्र कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने माग गरेका छन्। दार्जिलिङको लेबुङकाट रोडमा भारतीय गोर्खा युवा शक्तिले व्यापक सफाई अभियान सम्पन्न गरेको छ। यो अभियान संगठनका केन्द्रीय अध्यक्ष अमृत योञ्जनको विशेष पहलमा सम्पन्न भएको थियो, जसले समाजमा सफाई र स्वच्छताको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्य राखिएको छ। अभियानको मुख्य उद्देश्य वातावरण संरक्षण, स्वच्छता प्रबन्धन र समुदायमा सकारात्मक परिवर्तन ल्याउनु थियो। यस अभियानमा स्थानीय बासिन्दाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि र युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सोनादा टुङ समष्टिले राष्ट्रिय राजमार्गमा लगाए कालो झण्डा। राष्ट्रिय राजमार्गमा कालो झण्डा लगाउने कार्यलाई तीव्र पार्दै आज निमा लामाको नेतृत्वमा सोनादा लोवर चटकपुरदेखि सेन्ट मेरिटसम्म कालो झण्डा लगाएका छन्। यसै क्रममा सन्तोष सुब्बाले मिडियालाई सम्बोधन गर्दै भने, हामी गोर्खाहरू खुसी छैनौँ, भारत सरकारले अब न्याय दिनुपर्छ, गोर्खाहरू भारतको संविधानको मूलधारामा बग्न चाहन्छौँ, गोर्खाहरू खुसी छैन, भारत सरकार न्याय देऊ भन्दै राष्ट्रिय राजमार्गमा कालो झण्डा लगाएका तिनले बताएका छन्। Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book. 800-133-7000। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाष पल्ली, कन्ट्याक्ट नम्बर 9933-9900। 1 करोड केवल 6 रुपैयामा किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयामा 1 करोड 1 करोड 6 रुपैयामा 6 रुपैयाँ डियर साप्ताहिक लॉटरी
भाग्य बदलिने बाटो। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside, and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenarys. Taste the legacy. के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, पागजोतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। वी फोकस अन मेकिङ स्टुडेन्ट्स फ्युचर रेडी विथ द निड्स अफ इन्डस्ट्री। बाई एक्वायरिङ स्किल्स मेक स्टुडेन्ट्स कम्पेटिटिभ इन देयर करियर्स। With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875878. It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more. Visit the nearest Damro store today. के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु कम्प्लेन्ट, 24/7 सेक्युरिटी, लिफ्ट, लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका ओरियन, नियर कोर्टयार्ड बाई माछुयट, हिलकार्ड रोड, सिलगढी। 8069220660। ड्रिमिङ अफ भिजिटिङ मिरिक? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरो पुरस्कार 1 करोड़, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रै आकर्षक पुरस्कार हरु। टिकट 500 रुपया, ड्रॉ 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी। सपना हरुमा भरो रंग, डियर राखी बम्पर को संग।